सरल र सहज हुने भन्दै बचतकर्ताहरूले विभिन्न सहकारी संस्थाहरूमा सानो सानो रकम जम्मा गर्ने गर्दछन्। संस्थाले रकम बचत मात्र गर्दैन, आवश्यक परेको समयमा ऋण समेत दिने गरेको छ। त्यसैले सहज हुने संस्थामा देशका अधिकांश गृहिणी मात्र नभई व्यापारी, विद्यार्थी लगायत विभिन्न क्षेत्रमा आबद्ध व्यक्तिहरूले समेत विश्वास गरी ठूलो मात्रामा रकम बचत गर्ने गरेका छन्। तर तिनै सहकारीहरूले बचतकर्ताको विश्वासमाथि खेलवाड गर्ने क्रम बढेको छ। जम्मा गरेको रकम दिन आनाकानी गर्ने, बचत गरेको रकम लिएर कर्मचारीहरू नै फरार हुने घटना पछिल्लो समय बाक्लिएको छ। यस्ता संस्थाहरूबाट ठगिएको भन्दै दोषीलाई कारवाहीको माग गर्दै पीडितहरू धरना बसिरहेका छन्। सहकारी पीडितहरूको छाता संगठन सहकारी पीडित महासङ्घले माइतीघरदेखि संसद भवनसम्म शान्ति जुलुस समेत निकालेको छ। विगत 17 दिनदेखि सडकमा उत्रिएर न्याय माग गर्दा पनि सरकारले नसुनेपछि सरकारलाई दबाब दिन जुलुस निकालेको महासङ्घले जनाएको छ। यो ऱ्याली चाहिँ हाम्रो, हामी आज 17 दिन भयो, यहाँ 24 घन्टा हाम्रो धरना छ, जुलुस छ, हरेक कार्यक्रम गरिरहेको छ हामीले प्रत्येक दिन। आज चाहिँ हामीले सरकारलाई दबाब दिएको हो, देखिहाल्नु भयो, सरकार मरेको आवाज भएर नै हामीले त्यस्तो कार्यक्रम गरेको हो। 17 दिनसम्म हामी बाटोमा बस्दाखेरि हामी पीडित रोइरहँदा कराइरहँदा आजसम्म आज आउनुभयो उहाँ मन्त्री सांसदज्यू, नत्र आजभन्दा अगाडि हामीलाई सोध्नसम्म कोही पनि आउनु भएको छैन। 30 वटा सहकारीका पीडित आवत रहेको महासङ्घले लामो समयदेखि माइतीघरमा विरोध तथा धरना कार्यक्रम गर्दै आएको छ। लामो समयदेखि बचत गर्दै आएको लाखौँ रकम हिनामिना गर्नुको साथै सञ्चालकहरू फरार भएपछि विभिन्न जिल्लाबाट पीडितहरू धरना बस्न आएका छन्। भविष्यमा आवश्यक पर्ने भन्दै खाइ नखाइ जम्मा गरेको रकम नै हिनामिना भएपछि पीडितहरू अहिले मर्कामा परेका छन्। मैले चाहिँ अब घरै नजिकको भएको कारणले गर्दाखेरि बचत गरेको हो, र अहिले बचत गरेको लगभग फिक्स डिपोजिट गरेको 2 वर्षपछि अब यस्तो सहकारी नै क्राइसिस भएर चाहिँ अब उनीहरू ताला बन्द गरेर भाग्यो। त्यसपछिबाट अब हामीले कुनै पनि सम्पर्कमा भेट्न नसकेको कारणले हामीले यो मण्डलामा आएर चाहिँ हामीले आन्दोलन गर्न बाध्यता भयो। अब हामीले त थाहा थिएन यसरी फसाउँछ भने त हामीले यसो गरी तपाईँको राख्दै राखिने थियो। उनीहरूले पनि हामीले पनि सोचेको थियो, अरू फाइनेन्स भन्दा त्यहाँ चाहिँ धेरै देखायो क्या तपाईँको ब्याज, उनीहरूले 11% देखायो, 12% देखायो, 15% पनि देखायो। ए हो, यति त्यसो भए त तपाईँको अरू फाइनेन्स त तपाईँको 9% तपाईँको 8% दिन्छ नि, तपाईँको त्यहाँ धेरै ब्याज देखायो, अनि त्यही कारणले चाहिँ हामीले त्यही ब्याजको लोभले राख्दै चाहिँ हामीलाई यस्तो भयो। पीडितहरूले पीडित बचतकर्ताहरूको निक्षेप रकमको सावा र ब्याज सहित फिर्ता हुनुपर्ने, दोषीलाई कडा कारवाही हुनुपर्ने, सहकारी सञ्चालकको परिवार तथा कर्मचारीको सम्पत्ति रोक्का गर्नुपर्ने, सहकारी संस्थाहरू राज्यको निगरानीमा हुनुपर्ने लगायतका माग राखेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा मेनुका लम्साल, काठमाडौँ।